फेवा आइडल 2075। पुत्रीलाई पुत्र निर्धनीलाई धन अपुत्रीलाई पुत्र निर्धनीलाई धन ए यही दिन्छिन् मालिकाले बराहो हो हो यही दिन्छिन् मालिकाले बराहो ए झिलिमिली ताला पाटन मालिक झिलिमिली ताला पाटन मालिक ए गुरु का दाइलो उगारुम हो हो गुरु का दाइलो उगारुम हो ए साई गिरिया का इष्ट कुल देव ए साई गिरिया का इष्ट कुल देव तम्राच्छे गारे हमरा छे होला हामी खेल चमरामा अवतारा हो ए साई गिरिया का इष्ट कुल देव ए साई गिरिया का इष्ट कुल देव तम्रा छे गरे हमरा छे होला हामी खेल चौरामा अवतारा हो ओ हामी खेल चौ कृष्ण अवतारा हो ए बिन्दवासनी तलबाराई तम्रा छे गरे बिन्दवासनी तलबाराई तम्रा छे गरे तम्रा छे गरे हम्रा छे होला हामी खेल तमरामा अवतारा हो हे बिन्दवासी तलबाराई तम्रा छे गरे बिन्दवासी तलबाराई तम्रा छे गरे तम्रा छे गरे हाम्रा छे होला हामी खेल्छौँ राम अवतार हो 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 हामी खेल्छौँ कृष्ण अवतार हो ए यो घर कि घर बेटी लक्ष्मीकी रहेछन् यो घर कि घर बेटी लक्ष्मीकी रहेछन् आगानी बढारी राखिन हो यो घर कि घर बेटी लक्ष्मी कि रहेछन् यो घर कि घर बेटी लक्ष्मी कि रहेछन् आगानी बढारी राखी हो हो आगानी बढारी राखी हो ए आगानी बढार दा मन रमायो आगानी बढार दा मन रमायो हामी माग्छौँ दही चामल टिका हो हे आँगा नै बढार्दा मन रमायो आँगा बढार्दा मन रमा हामी माग्छौँ दही चामल टिका हो हो हामी माग्छौँ दही चामल टिका हो ए दही चामल टिका दिँदा मन रमायो दही चामल टिका दिँदा मन रमायो हामी माग्छौँ फुलाके माला हो दही चामल टिका दिँदा मन रमायो दही चामल टिका दिँदा मन रमायो हामी माग्छौँ फुलाके माला हो ओ हामी माग्छौँ फुलाके माला हो ए फुला कि माला दिँदा मन रमायो फुला कि माला दिँदा मन रमायो हामी माग्छौँ दिर्पाका ज्योति हो हे फुला कि माला दिँदा मन रमायो फुला माला दिँदा मन रमायो हामी माग्छौँ दिर्पाका ज्योति हो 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 हामी माग्छौँ दिर्पाका ज्योति हो ए दिर्पाका ज्योति दिँदा मन रमायो
दृपाका ज्योति दिँदा मन रमायो हामी खेल्छौँ कृष्ण अवतार हो दीपका ज्योति दिँदा मन रमायो दीपका ज्योति दिँदा मन रमायो हामी खेल्छौँ कृष्ण अवतार हो ओ हामी खेल्छौँ कृष्ण अवतार हो ओ 33 कोटि देउताले खेल्न पठाए आज्ञा देउतारा तिबाता ओ 33 कोटि देउताले खेल्न पठाए आज्ञा देउतारा तिमाता 33 कोटि देउताले खेल्न पठाए आज्ञा देउतारा तिमाता ओ खेल्नको मन शुभ हामीलाई भयो काटेको पाओ ओ खेल्नको मन शुभ हामीलाई भयो काटेको पाओ खेल्नको मन शुभ हामीलाई भयो काटेको पाओ आकाशा माटेको भने चन्द्र श्री देव पातलमा बासु कि नाग हो आकाशा माटेको भने चन्द्र श्री देव पातलमा बासु कि नाग आकाशा माटेको भने चन्द्र श्री देव पातलमा बासु कि नाग ओ पृथ्वी माता तम शरण गरे हामी खेल्छौँ बाल चन्द्र हो पृथ्वी माता तम शरण गरे हामी खेल्छौँ बाल चन्द्र पृथ्वी माता तम शरण गरे हामी खेल्छौँ बाल चन्द्र हो राम अवतारले बाल न खेल्छौँ शरण मालिका माता हो राम अवतारले बाल न खेल्छन् शरण मालिका माता राम अवतारले बाल न खेल्छन् शरण मालिका माता हो माटो नाची खेलम भीमसिना देव धरती कम्पन लाग्यो हो माटो नाची खेल धरती देव धरती कम्पन लाग्यो माटो नाची खेल भीमसिना देव धरती कम्पन लाग्यो ओ पृथ्वीमा दैत्यले दिदी वंशै पार्यो बार भयो भूमि हैमा हो पृथ्वीमा दैत्यले दिदी वंशै पार्यो बार भयो भूमि हैमा पृथ्वीमा दैत्यले दिदी वंशै पार्यो बार भयो भूमि हैमा ओ अयोध्याका राजा दशरथ थिए दैत्यले दियो है हाक ओ अयोध्याका राजा दशरथ थिए दैत्यले दियो है हाक अयोध्याका राजा दशरथ थिए दैत्यले दियो है हाक ओ दशरथ राजा सङ्ग्राममा जान सिपाही गई उर दिदेऊ हो दशरथ राजा सङ्ग्राममा जान सिपाही गई उर दिदेऊ दशरथ राजा सङ्ग्राममा जान सिपाही गई उर दिदेऊ Yeah.
भई नाथ ओ राथाको अगाडि सनामुखै भए तिनै चढे राथैमा ओ राथाको अगाडि सनमुख भए तिनै चढे राथैमा राथाको अगाडि सनमुख भए तिनै चढे राथैमा ओ दशरथ राजा संग्राममा जाँदा के कहिले देलिन है साथ हो दशरथ राजा संग्राममा जाँदा के कहिले देलिन है साथ दशरथ राजा संग्राममा जाँदा सिपाहीले देलिन है साथ ओ राथाको अगाडि सनमुखै भए तिनै चढे राथैमा ओ राथाको अगाडि सनमुख भए तिनै चढे राथैमा राथाको अगाडि सनमुख भए तिनै चढे राथैमा ओ दैत्य र दशरथको संग्राम भयो बार भयो भूमि हैमा ओ दैत्य र दशरथको संग्राम भयो बार भयो भूमि हैमा दैत्य र दशरथको संग्राम भयो बार भयो भूमि हैमा ओ अग्निबाण शक्ति बाण भद्र बाण छाडी दैत्यलाई दिए है मारी हो अग्निबाण शक्ति बाण भद्र बाण छाडी दैत्यलाई दिए है मारी अग्निबाण शक्ति बाण भद्र बाण छाडी दैत्यलाई दिए है मारी ए रानी अर्स भाइन दैत्य मारे राजा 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 एकदम राम्रोसँग मिलाएर भन्नु एकलबहादुर Oh!
त्यसलाई मारी भुवर थटारी फिरे राजा दशरथ घर हो दैत्यलाई मारी भुवर थटारी फिरे राजा दशरथ घर अब रामको वनवासको बेला भयो स्वीकार दिनु होला दशरथ घर ओ राज्य र राजाए भारतलाई भयो हामी जान्छौँ समुद्र पारी हो राज्य र राजाए भारतलाई भयो हामी जान्छौँ समुद्र पारी राज्य र राजाए भारतलाई भयो हामी जान्छौँ समुद्र पारी अब राम लक्ष्मण राम सीतालाई खोज्दै भाइ भरत आउनुहुन्छ हो राम सीता खोज्दै भरत गए खराउली लिएर आए हो राम सीता खोज्दै भरत गए खराउली लिएर आए राम सीता खोज्दै भरत गए हो ठालु राजा कृपा सायो निन्द्रा केलाई रामुन्ने उठेर आयो हो ठालु राजा कृपा सायो निन्द्रा केलाई रामुन्ने उठेर आयो हो ढालु राजा कृपा सायो निन्द्रा केलाई रामुन्ने उठेर आयो हो रामुन्ने मनोधरी त्रिपासा खेल्थे ज्योति पुग्यो लङ्का हैमा हो रामुन्ने मनोधरी त्रिपासा खेल्थे ज्योति पुग्यो लङ्का हैमा हो रामुन्ने मनोधरी त्रिपासा खेल्थे ज्योति पुग्यो लङ्का हैमा हो मामा मारी चलाई हुकुमा भयो फुलबारीमा मृग भइ जाऊ हो चलाई हुकुमा भयो फुलबारीमा मृग भइ जाऊ हो मामा मारी हुकुमा भयो फुलबारीमा मृग भइ जाऊ हो तिमी भइदेऊ मृगा म हुन्छु जोगी सीतालाई हारेर ल्याऊ हो तिमी भइदेऊ जोगी म हुन्छु जोगी सीतालाई हारेर ल्याऊ तिमी भइदेऊ मृगा म हुन्छु जोगी सीतालाई हारेर ल्याऊ हो सधैँ वनमा सिकार कति जानुहुन्छ फुलबारीमा विधि वंशै पार्यो हो सधैँ वनमा सिकार कति जानुहुन्छ फुलबारीमा विधि वंशै पार्यो सधैँ वनमा सिकार कति जानुहुन्छ फुलबारीमा विधि वंशै पार्यो ओ हाँसुले पढुले दुन कुत्ता फोई राम चले शिखरमा हो हाँसुले पढुले दुन कुत्ता फोए राम चले शिखरमा हाँसुले पढुले दुन कुत्ता फोए राम चले शिखरमा ओ अलि पर जाँदा छल करायो मरे भाइ हैल छु मान हो अलि पर जाँदा छल करायो मरे भाइ ल छु है मान अलि पर जाँदा छल करायो मरे भाइ ल छु है मान ओ तिम्रो दाजु रामचन्द्रलाई के लेखायो आज जाऊ भाइ दाजैको खोज हो तिम्रो दाजै रामचन्द्रलाई के लेखायो आज जाऊ भाइ दाजैको खोज
तिम्रो दाई रामचन्द्रलाई के लेखा आज जाऊ भाइ दाजाइको खोज हो न भन्नु वचन सीताले भनिन् को नजान भए तयार हो न भन्नु वचन सीताले भनिन् को नजान भए तयार न भन्नु वचन सीताले भन् को नजान भए तयार ओ जोगीको भेष गरे रामुन्ने आयो माईको मरुलीमा हो जोगीको भेष गरे रामुन्ने आयो माईको मरुलीमा जोगीको भेष गरे माईको मरुलीमा हो दस घर डुली डुली आइरहेछु जोगी बिचिया देऊ मेरी माई हो दस घर डुली डुली आएछु जोगी बिचिया देऊ मेरी माई दस घर डुली डुली आएछु जोगी बिचिया देऊ मेरी माई ओ बनाका कन्थमुला खान्छन् हाम्रा प्रभुजी के बिच्छा देऊ तिमीलाई हो बनाका कन्थमुला खान्छन् हाम्रा प्रभु के बिच्छा दिऊ तिमीलाई बनाको कन्थमुला खान्छन् प्रभु के बिच्छा दिऊ तिमीलाई हो जुन भरजन खान्छन् तिमारा प्रभुजी सोही भिक्षा देऊ हामीलाई हो जुन भरजन खान्छन् तिमारा प्रभु सोही भिक्षा देऊ हामीलाई जुन भरजन खान्छन् तिमारा प्रभुजी सोही भिक्षा देऊ हामीलाई ओ सुवर्णको थलियामा मुगमती राखी बिच्छा दिन भइन् तयार हो सुवर्णको थलियामा मुगमती राखी बिच्छा दिन भइन् तयार सुवर्णको थलियामा मुगमती राखी बिच्छा दिन भइन् तयार ओ तिनी भए बिच्छा बाहिर निस्किदेऊ नदिए सराप होला हो दिनी भए बिच्छा बाहिर निस्किदेऊ नदिए सराप होला दिनी भए बिच्छा बाहिर निस्किदेऊ नदिए सराप होला ओ भस्म रेखो ढोकामा लक्ष्मणले आले कसो गरी दिउँ तिमीलाई बेका हो ढोकामा भस्म रेखो लक्ष्मणले आले कसो गरी दिउँ तिमीलाई बेका ढोकामा भस्म रेखो लक्ष्मणले कसो गरी दिउँ तिमीलाई बेका ओ दाहिने गोडा भित्र बाए गोडा बाहिर त्यसै गरी देऊ हामीलाई बेका हो दाहिने गोडो भित्र बाए गोडो बाहिर त्यसै गरी देऊ हामीलाई बेका दाहिने गोडो भित्र बाए गोडो बाहिर त्यसै गरी देऊ हामीलाई बेका ओ तुन पाऊ भरिको जमिन उठायो सीतालाई लङ्का पुर्यायो हो तुन पाऊ भरिको जमिन उठायो सीतालाई लङ्का पुर्यायो तुन पाऊ भरिको जमिन उठायो सीतालाई लङ्का पुर्यायो ए वैशाखै रमाइलो क्या ठुलो धूप वैशाखै रमाइलो क्या ठुलो धूप
श्री राम को ससुरा रूप जोगी ले भीख माग्दा सीताले संवाद चल्नु पर्ने त्यहाँ इशारा चल्नु पर्ने मा आउन मिल्दैन रेखा लक्ष्मण रेखा देखाउनु पर्ने त्यो देखाइदिएको भए अति उत्तम थियो के कहिले दशरथलाई साथ दिएकै हो तर बाबाको हुकुम नपाएसम्म राम लक्ष्मण वनवास जान सक्दैन विशेष गरेर म आदरणीय सम्पूर्ण यो टिमलाई आदरणीय बुबाहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भेट गोर्खामा हुँदाखेरि जुन तपाईँको प्रस्तुतिमा केही कमजोरीहरू भएको थियो र हामीले त्यो बेला भनेको थियौँ कि साँच्चै तपाईँले अलिकति सुधार्नु भयो भने यहाँहरूको प्रस्तुति धेरै राम्रो हुन्छ भनेर त्यो बेला हामीले भनेको थियौँ साँच्चै तपाईँले सुधारेर आज यति राम्रो गर्नुभयो यसलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म है र बिचबिचको संवादले अलिकति नाटकीय रूप दिइरहेको थियो यो बालन भनेको नेपालको लोकनाटकभित्र पर्छ हिजो हाम्रा पुर्खाहरूले पढ्न नजान्दाखेरिमा सुनेको आधारमा यसरी खेल्नुहुन्थ्यो बालन अहिले तपाईँहरूले राम्रो रूपमा देखाउनु भएको छ यहाँहरूलाई धेरै धेरै शुभकामना छ बेस्ट भ्युवर्स चोइस अवार्ड त्यो चाहिने दर्शक महानुभावहरूको हातमा हुन्छ यदि उहाँले हजुरको यो युट्युब भिडियो जुन यो प्रस्तुति युट्युबमा जान्छ अनि त्यो भिडियोलाई सक्दोभन्दा सक्दो बढी लाइक सेयर कमेन्ट गर्नुभयो भने त्यो भिडियोमा धेरै भ्युज आउँछ अनि हजुरले त्यो अवार्डको दावेदार हुनुहुन्छ दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहनुहुन्छ अब अहिलेको युगमा टिभी भिडियो विदेशी नाचहरू गानहरू धेरै प्रचलित छ खासै बुझ्ने हो नि हाम्रो जात जाति वेशभूषा आफ्नो नेपालको मौलिक हक अनुसारको पितापुर्खाले जोड्दै आएको थाम्दै आएको पुरा संस्कृतिहरूलाई चाहिँ हामीले बिर्सन हुँदैन सबैले यसलाई स्वीकार दिनुहोला भन्ने म सबैलाई आशा राख्दछु हस् धेरै राम्रो कुराकानी गर्नुभयो हाम्रो संस्कृति यही नै हो चाहे त्यो स्टेजमा केही कमी कमजोरी किन नहोस् कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छौँ हामीले पुरै सकलो रात हामी खेल्छौँ सकलो राते हो मलाई नि केही केही फाँकीहरू आउँछ किनकि म कहीँ न कहीँ यो बालनसँग पनि जोडिएको मान्छे हो रातभरि खेल्दा पनि नसकिने यो बालन केही समयमा छुट्याउनु पर्दा धेरै समस्याहरू आउँछ तापनि त्यही समस्याका बिचबाट हामीले समाधानको बाटो निकाल्नुपर्छ जहाँ समस्या हुन्छ त्यहाँ समाधानको पनि उपाय हुन्छ र यति राम्रो कुरा गर्नुभयो शैलताज होइन विदेशी संस्कृतिहरू हावी भइरहेको बेलामा हामी केही समयको मनोरञ्जनका लागि विदेशी नाचहरू नृत्यहरू मन पराउने गीतहरू मन पराउने समयमा यो बालनलाई चाहिँ स्वीकार दिनुहोला बुझिदिनुहोला भनेर भन्नुभयो यदि यो बालन यहाँहरूलाई मन परेको छ भने गोर्खाको बालन समूहको यो प्रस्तुति यहाँहरूले सक्दो लाइक कमेन्ट सेयर गर्नुहोला धेरै भ्यू उहाँहरूले पाउनुभयो धेरैजनाले हेर्नुभयो उहाँहरूको यो भिडियो भने उहाँहरूले बेस्ट भ्युअर चोइस अवार्ड प्राप्त गर्नुहुनेछ फेवा आइडल 2075